हजुर स्वर्गलाई आफ्नो आशा बनाउनु भएका सारा संसारभरका विश्वासका परिवारजनहरू भेटेर खुसी लाग्यो। म चाहिँ सिन्चनजी येशूको मण्डली लेक्चरर छङजे सङ लेक्चरर हुँ र आज पनि यसरी सिन्चनजी येशूको मण्डली प्रकाशको पुस्तकको सेमिनारमा सहभागी हुनु भएका प्रिय पास्टरजनहरू र सन्तजनहरूलाई हृदयबाटै धन्यवाद ज्ञापन गर्दछु। अहिलेसम्म पनि यी बहुमूल्य वचनहरू राम्रोसँग सुनिदिनु भए चाहिँ आज पनि हृदयको ढोका पूर्ण रूपमा खोलेर दिएका वचनहरू हृदयमा राखेर ठुलो बुझाइ र महसुस प्राप्त गर्नुभएकोस्। परमेश्वरले ग्रहण गर्नु यो समय बहुमूल्य समय बनेकोस्। वचन सुन्न अघि पिता परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। पवित्र सर्वोच्च पवित्र पिता परमेश्वर, प्रतिज्ञा गर्नुभएका नयाँ करारका विषय प्रकाश पुस्तकका वचन आजको दिन यस युगमा पूरा गर्नुभई हामीहरूलाई यी पूरा गर्नुभएका बहुमूल्य वचनहरू गवाई दिन सक्ने बनाउनु भएको छ, सुन्न सक्ने बनाउनु भएको छ, बुझ्न सक्ने बनाउनु भएको अनुग्रहप्रति हृदयबाटै धन्यवाद चढाउँदछौँ। यी सम्पूर्ण कुराहरू परमेश्वरकै अनुग्रह हुन्, प्रभु येशूका अनुग्रह हुन्, विश्वास गर्दछौँ। हामीलाई यी धन्यवादी हृदय नबिर्सिने गरी योचोटि पनि वचन सुनेर परमेश्वर र प्रभुलाई महिमा चढाएर हामीहरूले अनुग्रह प्राप्त गर्ने समय बनाइदिनु भएको होस्। वचन गवाइदिनु हुने लेक्चरज्यूको साथमा पनि रहिदिनु भएको होस्। सुन्नुहुने पास्टरजनहरू र सन्तजनहरूको साथमा रहिदिनु भएको होस्। असल र भला हृदय उहाँहरूलाई दिनुभएको होस्। परमेश्वरको वचनको बिउ हृदयमा छिर्न सक्ने गरी त्यो अनुग्रह वर्षाउनु भएको होस्। सुरुबाट अन्तिम समयसम्म हाम्रो साथमा रहिदिनु भएको होस् र महिमा लिदिनु भएको होस् भन्दै हृदयबाटै प्रार्थना गर्दछौँ। र आज पनि जीवित रहेर कार्य गर्दै आउनुभएको उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण प्रार्थना चढाउँछौँ। आमेन। हजुर, अब बहुमूल्य जीवनको वचन सुन्ने समय भएको छ। आज चाहिँ प्रकाशको पुस्तक 18 अध्यायका वचनहरू गवाई प्राप्त गर्न लागिरहेका छौँ। आज प्रकाशको पुस्तक 18 अध्यायका वचनहरू गवाई दिनुहुने लेक्चरज्यूको बारेमा परिचय गराउँछु। आज वचन गवाई दिनुहुने लेक्चरज्यू चाहिँ सिन्चनजी येशूको मण्डली थोमा कुलका कुलपतिको रूपमा जिम्मेवारी निभाउँदै गर्नुभएको इजेसाङ कुलपतिबाट वचन गवाई आउन लागेको छ र हामी वचन गवाई दिनुहुने इजेसाङ कुलपतिलाई ठुलो तालीले स्वागत गर्नेछौँ। जय मसीह, नमस्ते। सारा संसारभरबाट परमेश्वर र प्रभु येशूलाई साँचो हृदयले फ्रेम गर्नुहुने प्रिय पास्टरजनहरू र सन्तजनहरू भेटेर खुसी लागेको छ। यसपटक परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाईको सेमिनार आज्ञा दिनुहुने परमेश्वर र प्रभु येशूलाई धन्यवाद र महिमा चढाउँदछौँ। म चाहिँ प्रभु येशूको चेला थोमाको नाममा चयन पाएको थोमा कुलका इजेसाङ कुलपति हुँ। फेरि एकचोटि अभिवादन गर्न चाहन्छु। परमेश्वर चाहिँ अगमबानी गर्नुभएका कुराहरू अनिवार्य पनि पूरा गर्नुहुने व्यक्ति हुनुहुन्छ। पुरानो करारका अगमवक्ताहरू मार्फत बताउनुभएका वचनहरू प्रभु येशूको माध्यमबाट यूहन्ना 19:30 सबै परिपूर्ति गरेर देखाउनु भयो। नयाँ करारका अगमबानी फेरि आजको दिनमा परिपूर्ति भएर वास्तविकताको रूपमा देखा परेको छ। अगमबानी चाहिँ वास्तविक स्वरूप छैन, तर परिपूर्ति भएका पूरा भएका बेलामा त्यो परिपूर्तिसँग अनिवार्य पनि वास्तविक स्वरूप हुन्छ। आजको दिन यो समय यी वास्तविकताहरू म तपाईहरुलाई गवाई दिन गइरहेको छु। आज चाहिँ प्रकाशको पुस्तक 18 अध्यायसँग सम्बन्धित विषयहरू म हजुरहरूलाई बताउँदैछु। गत समयसम्म प्रकाश 17 अध्यायका वचन कुलपतिको माध्यमबाट राम्रोसँग वर्णन गर्नु भएर हजुरहरूले सुन्नु भएको छ र प्रकाश 18 अध्याय चाहिँ 1 पदबाट 24 पदसम्म रहेका छन् र शीर्षक चाहिँ जाति जातिलाई नष्ट पारेको शैतानसँगको विवाह रहेको छ। प्रकाश 18 अध्यायसँग सम्बन्धित मुख्य सारको रूपरेखा सुरुमा म बताउन चाहन्छु। घटनाको स्थान चाहिँ यी भूतप्रेतको राज्य बेबिलोन रहेको छ र परिपूर्तिको घडी चाहिँ प्रकाश 17 अध्यायको वेश्यालाई फैसला गरिसकेपछिको कुरा हो र घटनाको विषय चाहिँ यी भूतप्रेतको राज्य
बेबिलोनको बारेमा फैसला रहेको छ र यसै गरी फैसला चाहिँ कसले गर्नुहुन्छ त? परमेश्वरले प्रत्यक्ष फैसला गर्नुहुने फैसला हो यो। अब उसो भए मुख्य पद 1 देखि 3 पदसम्म वचन पढेर अनि व्याख्या गर्नेछु। सँगै पढौं। यसपछि ठूलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेको मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पंक्षीहरूको अखडा भएको छ। किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मध्य पिएका छन् र पृथ्वीका राजाहरूले त्योसँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। हजुर, र 1 देखि 3 पदसम्मका वचनहरू पढी हेर्दै गर्दा यहाँ यसपछि भन्ने शब्द आएको छ। यो कुरा चाहिँ प्रकाश 17 अध्यायको वेश्यामाथिको फैसला पछि भन्ने अर्थ जनाउँछ। धेरै पानीहरूमाथि बसेकी ती महावेश्यालाई फैसला गर्ने भन्ने कुरा छ नि। र वास्तविकता रूपमा हेर्दै गर्दाखेरि 7 टाउका र 10 सिङ भएको रातो पशुमाथि वेश्या चढेकी छिन् र यी वेश्याको हातमा हेर्दै गर्दा सुनको प्याला बोकिराखेकी छिन् र त्यो सुनको प्यालाभित्र चाहिँ व्यभिचारका अशुद्ध कुराहरू र घिनलाग्दा कुराहरू पुरै भरिएको देख्न पाइन्छ। र यसरी प्रकाश 18 अध्यायको यस कामपछि चाहिँ प्रकाश 17 अध्यायमा रहेकी वेश्यामाथिको फैसला गरिसकेपछि भन्ने कुरा हो। यसपछिको घटना चाहिँ प्रकाश 18 अध्यायमा यी भूतप्रेतको वासस्थान बेबिलोन चाहिँ फैसलामा परेर नष्ट हुने, पतन हुने घटना हो। प्रकाशको पुस्तक परिपूर्तिको बेला नष्ट हुने, पतन हुने आत्मिक बेबिलोनको वास्तविक स्वरूपको बारेमा सँगै नियाली हेर्नेछौँ। प्रकाशको पुस्तकको अगमबानी परिपूर्ति भएको बेलामा यी बेबिलोन भनिने भौतिक राज्य त कतै पनि छैन। र यसरी प्रकाशको पुस्तक परिपूर्ति हुने बेला नष्ट भएर जाने यो बेबिलोन चाहिँ आत्मिक बेबिलोन बन्दछ। यसलाई अझ बढी व्याख्या गर्ने हो भने यी मुख्य पदको बेबिलोन चाहिँ उहिलेको चुनिएको झन यरुशलेमलाई विनाश गराएका यी भूतप्रेतलाई सेवा गर्ने अन्य जाति बेबिलोनलाई रूपक बनाएर दृष्टान्त गरिएको आत्मिक बेबिलोन हो। र यो आत्मिक बेबिलोनको वास्तविक स्वरूपको बारेमा चाहिँ अब प्रकाश 17 अध्यायको वेश्या फैसलामा परेपछि त्यो घटना सारा संसारभर पर्दाफास भएको कुरा हो। र प्रकाश 17 अध्याय 1 देखि 5 पदमा गएर हेर्दै गर्दा पहिले नै हामीले नियाली हेरे जस्तै 7 टाउका र 10 सिङ भएको यो पशुमाथि चढेर कार्य गर्ने महावेश्या देखा पर्दछिन्। र यिनीहरू साथमा रहेको जुन संगठन छ त्यो संगठन नै बेबिलोन बन्दछ। र किन यो संगठन चाहिँ बेबिलोन बन्यो त? किनभने वेश्याको निधारमा नाम लेखिएको छ र त्यो चाहिँ रहस्य भनिएको छ। आफूहरू बेबिलोन भएको कुरा आफैलाई थाहा छैन, कारण किन रहस्य थियो। त्यो कारणले गर्दाखेरि यी लेखिएका घटनाहरू परिपूर्ति भएर देखा परेको त्यो बेलामा यी लेखिएका कुराहरू, वचनहरू र तिनीहरूले गरेका क्रियाकलापहरू र घटेका घटनाहरू सबै कुरा देख्दा अनि तिनीहरू बेबिलोन रहेछन् भन्ने कुराको गवाही बन्दछ। यो महावेश्याले चढेकी यो 7 टाउका र 10 सिङ भएको यो पशुको संगठन नै कि बेबिलोन हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो व्यक्तिहरू चाहिँ यी प्रकाश 13 अध्यायको घटना घटेको बेलामा नयाँले त्यो घटनास्थलमा यी प्रत्यक्ष अवलोकन गरेर देखेको विषय हो। अनि स्वर्गीय वासस्थानलाई नष्ट बनाउन उक्लिआएका विनाशकर्ताहरू नै हुन्। समुद्रबाट निस्किएका यी पशुहरू पनि छन्, पृथ्वीबाट निस्किएका यी पशुहरू पनि छन् र यिनीहरू एक ढिक्का भएर स्वर्गीय वासस्थानलाई सबै नष्ट बनाएको 7 टाउको र 10 सिङ भएको यो पशु अन्ततः बेबिलोनको संगठन यो नै हो भन्ने कुरा पर्दाफास भएको छ। दानियल 2 को 37 देखि 44 पदमा यो वचनमा पनि यो बेबिलोन चाहिँ धेरै राज्यहरू संगठित भएको महाराज्य अथवा महासंघ भन्ने कुरा बुझ्न सकिन्छ। यो 7 टाउको 10 सिङ भएको
त्यो पशुमाथि चढेकी महावेश्या, यो बेबिलोनको शक्ति पहुँच पनि धेरै सम्प्रदायहरू भेला भएर एक ढिक्का बनेको त्यो नजरबाट चाहिँ एउटै कुरा बनेको देख्न पाइन्छ। यो बेबिलोन चाहिँ मुख्य पदको वचनमा भूतप्रेतको वासस्थान भनिएको छ। अशुद्ध आत्माहरू भेला हुने ठाउँ, अशुद्ध र घृणित पंक्षीहरू भेला हुने ठाउँ भनिएको कारणले गर्दा यो भूतप्रेतको वासस्थान बेबिलोन हो। र उहिले चाहिँ पहिले त्यो नबुकदनेस्सर राजा जो बेबिलोनको राजाको रूपमा कार्य गरेका हुन् र जसले परमेश्वरका प्रजाहरूलाई नष्ट बनाएका, निन्दा गरेका, बन्दी बनाएका यी घटनाहरू घटाएको भए पनि प्रकाशको पुस्तक परिपूर्तिको यो समयमा यी भूतप्रेतका यी सबै दुष्ट आत्माहरू अब कुनै एक ठाउँमा प्रवेश गरेर कार्य गर्दछन् र ती घटनाको वास्तविक स्वरूप अब पर्दाफास भएको हुनाले बेबिलोनको यथार्थ स्वरूप बाहिर पर्दाफास हुन्छ। आत्मिक बेबिलोनको वास्तविक स्वरूप चाहिँ प्रकाश 17 अध्यायको वेश्या र पशुको संगठनलाई नै भनिएको हो। वेश्याको संगठन चाहिँ छङ्जिगी शिक्षाले बनेको छ र यो छङ्जिगी शिक्षालेका गोठाला, एकजना गोठाला भन्न मिल्ने यी व्यक्ति नै यी पशुमाथि चढेकी वेश्या हुन् भन्ने कुरा बुझ्न सकिन्छ। र प्रकाश 13 अध्यायको स्वर्गीय वासस्थानलाई नष्ट बनाएको शैतानको भेट यिनीहरू चाहिँ छङ्जिगी शिक्षाले हुन् र यी बेबिलोनको वास्तविक स्वरूपको रूपमा देखा परेको कुरा चाहिँ यी वासस्थानलाई नष्ट बनाएका छङ्जिगी शिक्षाले नै हुन् भन्ने कुरा बताउन चाहन्छु। बेबिलोन नष्ट भयो, पतन भयो भन्ने अर्थ चाहिँ यी कुनै एउटा भवन नष्ट हुने त्यो स्तरको घटना होइन। वेश्याको संगठन बनेको छङ्जिगी शिक्षाले चाहिँ फैसलामा परेर अन्त्य भएको कुरा बेबिलोन पतन भएको, नष्ट भएको कुरा हो। यो बेबिलोनले गरेका कामहरूलाई हेर्ने हो भने प्रकाश 17 अध्यायमा पनि नियाली हेरेकै विषय हो। पृथ्वीका राजाहरू भन्ने हो भने संसारका गोठालाहरूलाई बताउँछ र तिनीहरूलाई व्यभिचार गर्न लगाएको भन्ने कुरा चाहिँ यी झुटा बनेका असत्य वचन, काम वासनाको दाखमध्य यी कुराहरूको माध्यमबाट व्यभिचार गर्न लगाएको र पृथ्वीका बासिन्दाहरूलाई पनि काम वासनाको दाखमध्यमा मताएको भन्ने कुरा चाहिँ परमेश्वरको वचन नभई दुष्ट आत्मा साथमा रहेर शैतानका ती झुटा बनेका, बाइबलमा नमिल्ने सिकाइ, ती झुटा वचन र शिक्षाहरू स्वीकार्न लगाएको, विश्वास गर्न लगाएको कुरा हो। यी काम वासनाको दाखमध्यले सारा जाति जाति नष्ट भएको भन्ने कुरा छ। यसलाई सामान्य रूपमा काम वासनाको दाखमध्यले ए जाति जाति नष्ट भएछ भनेर व्यवस्था गरेर अघि बढ्न सकिन्छ। तर पनि जाति जाति नै नष्ट भएको कुरा त यी सामान्य घटना त होइन। त्यो हुनाले यी काम वासनाको दाखमध्यले गर्दा सारा जाति जाति नष्ट भएका छन्। त्यो हुनाले प्रकाश 18 अध्यायको वचन परिपूर्ति भएर देखा परेको बेला चाहिँ कुनै एउटा भवन नष्ट हुने, ढल्ने यो स्तरको घटना नभएर परमेश्वरको नजरमा हेर्दा त्यो शैतानसँग एक बनेर सारा यी धार्मिक संसार चाहिँ यी झुटा कुरा फैलाएर, झुटा कुराको जालमा परेर काम वासनाको दाखमध्य बाइबलमा नमिल्ने झुटा वचन स्वीकार गरेर विश्वास गर्न लगाएका यी कुराहरू परमेश्वरको नजरमा चाहिँ सारा जाति जाति नष्ट भएको कुरासँग एउटै हो भन्ने कुरा बुझ्न सकिन्छ। अब यो काम वासनाको दाखमध्यको बारेमा फेरि एकचोटि हामी न्याली हेर्नेछौँ र यो विषय बुझ्नको लागि चाहिँ दानियल 4 अध्याय 20 देखि 21 पदका वचनहरू एकचोटि न्याली हेर्नेछौँ। सँगै पढौँ। हजुरले देख्नु भएको रुख जुन बढेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यसको टुप्पोले आकाश छोयो, सुन्दर पातहरू र प्रशस्त फलहरू सहित जसले सबैलाई खाना दिन्थ्यो, वनका पशुहरूलाई छहारी दिन्थ्यो र जसका हाँगाहरूमा आकाशका चराहरूको लागि गुँडहरू थिए। हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ र हजुरको महानता बढेर आकाशसम्मै पुगेको छ। हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्मै छ। हजुर, र यहाँ दानियलको पुस्तक पढी हेरेको कुरा चाहिँ यी बेबिलोन भन्ने विषय आएको हुनाले नियाली हेरेका हौँ र लेखिएका यी वचनमा हेर्ने हो भने
नबुकदनेस्सर राजा बेबिलोन राजा बनेका हुन्। परमेश्वरले बेबिलोनका राजालाई विशाल रुख भनेर भन्नुभएको छ। अब यी बेबिलोनका राजा चाहिँ विशाल रुख हुन्। यो रुखमा बास बसेका गुण लाउने यी चराहरू चाहिँ कस्ता चराहरू हुन् त? बेबिलोन चाहिँ भूतप्रेतको वासस्थान भनिएको छैन र? अब उसो भए यो रुख चाहिँ परमेश्वरको रुख नभएर शैतानको रुख बन्दछ। अब यो शैतानको रुखमा आएर बास गर्ने यी चराहरू चाहिँ पवित्र आत्मा नभइकन अशुद्ध यी दुष्ट आत्माहरू हुन् भन्ने कुरा बुझ्न सकिन्छ। र यो रुख चाहिँ असल र खराबको ज्ञान दिने रुख, परमेश्वरको जीवनको रुख नभइकन शैतानको असल र खराबको ज्ञान दिने रुख हो भनेर बुझ्न सकिन्छ। र यहाँ भएका फलहरू चाहिँ असल र खराबको ज्ञान दिने रुखका फल हुन्। जुन चिज नै सारा जाति जातिलाई खुवाएर भ्रम पारिएको ठगिएको कुरा हो। र यसरी यहाँ भएका यी जङ्गली पशुहरू चाहिँ शैतानमा आबद्ध भएका पशुहरू हुन्। र यसाया 5:1-7 पदका वचनहरू गएर हेर्ने हो भने सबैभन्दा असल जातको दाख रोपेको तर अन्य जातिका दुष्ट हाँगा बनेर यी जङ्गली दाख फलाएको कुरा देख्न पाइन्छ। यी जङ्गली दाखबाट उत्पादन हुने कुरा चाहिँ जङ्गली दाख मध्ये हो नि त। र यो जङ्गली दाख मध्येलाई व्यवस्था 32 देखि 33 पदका वचनमा गएर हेर्ने हो भने कि तिनीहरूको दाख मध्ये चाहिँ सर्पको विष हो, साँबे सर्पको कडा विष हो भनेर बताइएको छ। र यो कुराहरू खाने हो भने चाहिँ मृत्युमा पर्ने कुरा हो नि। 2000 वर्ष अगाडि प्रभु येशूले चाहिँ त्यो बेलाका समकालीन यी धार्मिक अधिकार प्रयोग गरेर शासन गरेका धर्मका अगुवाहरूलाई, शासकहरूलाई सर्पहरू, साँबे सर्पहरू, यी शास्त्री र फरिसीहरूले लक्षित गरेर सर्पहरू हो, साँबे सर्पहरू भनेर बताउनु भएको छ। त्यसको मतलब तिनीहरूको ओठबाट निस्कने कुरा चाहिँ परमेश्वरको वचन नभई यी जङ्गली दाख मध्ये जस्ता सन्तहरूलाई भ्रमित पारेर ठग्ने अनि नाश गर्ने, असल खराबको ज्ञान दिने रुखको फल जस्ता कुराहरू निस्केको हुनाले त्यसो भनिएको हो। त्यसै गरी प्रकाशको पुस्तक परिपूर्तिको बेला पनि प्रकाश 17 अध्याय र प्रकाश 18 अध्यायमा बेश्या र त्यो साथमा रहने संगठन देखा पर्दछ। यो बेश्याको निधारमा नाम लेखिएको छ र त्यो नाम चाहिँ बेबिलोन भनेर उल्लेख भएको छ। अब यो ठाउँमा चाहिँ यी परमेश्वरको पवित्र आत्मा साथमा रहने ठाउँ नभइकन हरेक किसिमका दुष्ट आत्माहरू यो ठाउँमा रहने, बसोबास गर्ने कुरा रहेछ। अब यो बेश्या चाहिँ बेबिलोनको राजा जस्तै असल र खराबको ज्ञान दिने रुखको संगठन हो भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। अब यी बेश्याको हातमा भएको जो सुनको प्याला प्रकाश 17 अध्यायको 4 पदमा गएर हेर्ने हो भने हरेक किसिमका यी घिनलाग्दा कुराहरूले भरिएको एउटा सुनको प्याला बेश्याको हातमा छ र त्यो प्यालाभित्र चाहिँ व्यभिचारका अशुद्ध कुराहरू, घिनलाग्दा कुराहरू पुरै भरिएका छन् भनिएको छ। र त्यो भरिएको कुरा नै कामवासनाको दाख मध्ये हो, जसको माध्यमबाट सारा जाति जातिलाई भ्रमित पारेर ठगेको अनि यी त्यहाँ भएका जङ्गली पशुहरू देख्न पाइए जस्तै यी बेश्या चढेकी सात टाउको दसिङ भएको यी पशु चाहिँ शैतानमा आबद्ध भएर चल्ने काम गर्छन् यिनीहरू। र यी कामवासनाको यो दाख मध्य चाहिँ सारा जाति जातिलाई नष्ट बनाएको भन्ने कुरा चाहिँ जस्तो दानियल 4 अध्यायमा यी बेबिलोनका राजा चाहिँ असल खराबको ज्ञान दिने रुख बनेको कुरा चाहिँ प्रकाशको पुस्तक 17 अध्याय र 18 अध्यायमा देखा पर्ने बेबिलोन बेश्याको संगठन चाहिँ असल र खराबको ज्ञान दिने रुख बन्दछ। र यो रुखबाट निस्किआउने कुरा चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल निस्किन्छ, फल छ, जुन कुरा नै के हो त कामवासनाको दाख मध्ये हो। अब कामवासनाको यो दाख मध्येको यी वास्तविक स्वरूप बताउने हो भने बेबिलोनको कामवासनाको दाख मध्य चाहिँ शैतानको भोजन हो, असल खराब ज्ञान दिने रुखको फल हो। र यो वास्तविक स्वरूप चाहिँ के हो त? स्वतन्त्र व्याख्या बन्दछ भन्ने कुरा म बताउन चाहन्छु। स्वतन्त्र व्याख्या भन्ने कुरा चाहिँ कि बाइबललाई साभार गरेको भनिए तापनि परमेश्वरको वचनमा हरेक किसिमका यी सिद्धान्तहरू, मानवीय आज्ञाहरू, परम्पराहरू र विचारहरू सबै मिसाएर राखिएको हुन्छ। परमेश्वरको सत्यको वचन चाहिँ पहिले होस् या अहिले होस् वा भविष्यमा होस् कहिले पनि परिवर्तन नहुने अपरिवर्तनीय सत्यको वचन परमेश्वरको वचन पो हो त। तर यो स्वतन्त्र व्याख्या भनिने कुरा चाहिँ परमेश्वरको वचनलाई यताउता हरेक ढङ्गबाट तोडमोड गरेर बिगारिएको कारणले गर्दाखेरि किन त्यसो भयो त? यी अशुद्ध आत्माहरू
यी घृणित पंक्षीहरू भेला भएर मानिसको हृदयलाई चलाएर परमेश्वरका वचन भए चाहिँ झुटा वचन खुवाउँदै आएको कुरा हो। अनि यी बेबिलोनको कामवासनाको दाखमध्ये चाहिँ कि त्यसको वास्तविक स्वरूप चाहिँ स्वतन्त्र व्याख्या हो भन्ने कुरा हामी बुझ्न आवश्यक छ। यी सारा जाति जाति नष्ट भए, पतन भए भन्ने कुरा बताउँदाखेरि चाहिँ बाइबलमा राज्य भन्दै गर्दा कि मण्डलीलाई बताउँदै गरेको कुरा हो, कुनै एउटा भौतिक राष्ट्रलाई बताउन खोजेको कुरा होइन। मलाकी 2:7 पदको वचनलाई गएर हेर्ने हो भने यी पुजारीहरू चाहिँ परमप्रभुको दूत अर्थात् गोठालो हुन् भनेर बताइएको छ। पहिलो पत्रुस 2:9 देखि 10 पदमा गएर हेर्दै गर्दाखेरि राजा जस्ता पुजारी भन्ने शब्द देख्न पाइन्छ। यो कुरा के हो त? पुजारी भन्नाले गोठालोहरू रहेछन्। यी गोठालो चाहिँ राजा जस्ता व्यक्ति हुन् भने यी गोठालो रहने मण्डली चाहिँ राज्य बन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। र यसरी यी जाति जाति चाहिँ विद्रोह गरेका वासस्थान पवित्र मण्डली समेत समावेश भएको बेबिलोन समूहका संसारका सारा मण्डली यी जाति जाति बन्दछन् भन्ने कुरा बुझ्न आवश्यक छ। किन यो नष्ट भएर गयो त? कामवासनाको दाखमध्येको कारणले गर्दाखेरि नष्ट भएको हो। त्यो कामवासनाको दाखमध्ये चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल हो। वास्तविक स्वरूपमा देखा परेको कुरा चाहिँ यी मानिसले खोज अनुसन्धान गरेर बनाएको परमेश्वरले दिनुभएको कुरा नभई स्वतन्त्र व्याख्या हो भनेर बुझ्न आवश्यक छ। र यी जाति जाति नष्ट भएको कुरा चाहिँ फेरि एकचोटि बताउने हो भने कामवासनाको दाखमध्ये अर्थात् असल र खराबको ज्ञान दिने रुखको फलको वास्तविक स्वरूप नै स्वतन्त्र व्याख्या हो भनेर बुझ्न आवश्यक छ। र बेबिलोन चाहिँ भूतप्रेतको राज्यलाई बताइएको हो। अब उसो भए यी नष्ट भयो, पतन भयो माना गरी बेबिलोन भूतप्रेतको वासस्थान, अशुद्ध आत्माहरू भेला भएको ठाउँ, घृणित पंक्षीहरू भेला भएको ठाउँ, परमेश्वरको पवित्र आत्मा साथमा रहेको ठाउँ होइन नि। त्यो हुनाले यी जाति जातिलाई आर्यगत गराउने कुरा चाहिँ यी नष्ट भएको, पतन भएको, जाति जाति भएको हुनाले यिनीहरूलाई यतिकै छोड्ने हो भने यी पतन भएकै अवस्थामा त्यतिकै बसिरहन्छन्। त्यो हुनाले परमेश्वरले चाहिँ जीवनको रुखका पात अर्थात् सिन्चनजी 12 कुलका सन्तहरूको माध्यमबाट यी जाति जातिलाई आर्यगता गराउनु हुन्छ भन्ने त्यो वचन बताउनु भएको छ। त्यो कुरा चाहिँ प्रकाशको पुस्तक 22 अध्याय 1 र 2 पदका वचनहरूलाई हेर्ने हो भने यी नष्ट भएका, पतन भएका, भ्रमित भएर ठगिएका जाति जाति चाहिँ यी जीवनको रुखको पातद्वारा यी जाति जातिलाई आर्यगता गराउने कुरा गरिएको छ। सुरुमा अब जीवनको रुख त हुनु पर्यो है। यो जीवनको रुख चाहिँ सिन्चनजी 12 कुल परमेश्वरको यो राज्य चाहिँ यी जीवनको रुख हो भन्ने कुरा बुझ्न आवश्यक छ। सिन्चनजी 12 कुल चाहिँ कसरी उदय भएको हो त? बाइबलको प्रतिज्ञा अनुसारै विजेताको उदय र प्रतिज्ञा अनुसारै देखा परेका विजेताको उदय सँगसँगै उनको साथमा रहेको त्यस्तो 12 कुल चाहिँ बढ्दै जाँदाखेरि प्रतिज्ञा अनुसारै उदय भएको यो ठाउँ नै परमेश्वरको राज्य बनेको कुरा हो। पृथ्वीका राजाहरू भन्ने कुरा चाहिँ बेबिलोनका गोठालाहरूलाई भन्न खोजिएको भनेर बुझ्न आवश्यक छ। र यसै गरी पृथ्वीका व्यापारीहरू भन्ने कुरा चाहिँ वचन प्रचार गर्ने गोठाला र प्रचार गर्ने व्यक्तिहरू नै पृथ्वीका व्यापारीहरू हुन्। यी व्यापारी भन्नाले व्यापार गर्ने व्यक्तिहरू हुन्। यी भौतिक मालसामान किन्ने बेच्ने त्यो स्तरको कुरा नभइकन कि एक हिसाबले हेर्दै गर्दा यी बेबिलोनी मालसामानहरू यी झुटा बनेका झुटा शिक्षाहरू प्रचार गर्ने बताउने ती व्यक्तिहरू चाहिँ पृथ्वीका व्यापारीहरू हुन्। होशे 12:7 गएर हेर्ने हो भने व्यापारी चाहिँ गोठाला हुन् भनेर बुझ्न आवश्यक छ। र हातमा झुटा तराजु लिएका छन्। यिनीहरूले परमेश्वरको वचन नभइकन असत्य वचन, असल खराबको ज्ञान दिने रुखको फललाई सत्यको वचन बनाएर ठग्ने कुरा हो। र यसरी यी ठग्न मन पराउँछ भन्ने कुरा चाहिँ यिनीहरूले धेरै आत्मा प्राणलाई निरन्तर ठगेर भ्रमित बनाएर आइरहेका छन् भन्ने कुरा हो। अब विलासिताको प्रभावले धनी भएका छन् भन्ने कुरा चाहिँ यी झुटा गोठालो चाहिँ यी बेबिलोनको धार्मिक अधिकार प्रयोग गरेर बेबिलोनका झुटा बनेका यी मालसामानलाई प्रयोग गरेर सम्पन्न भए भन्ने कुरा हो। र त्यो कुराहरू चाहिँ अब तिनीहरूका झुट पर्दाफास भए फैसलामा परि अन्त्य भएको हुनाले तिनीहरू पनि अब सँगसँगै नष्ट भएर जाने घटना देखा पर्दछ। अब
मुख्य पद 4 र 5 सँगै पढ्नेछौँ। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिसो, त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ, किनभने त्यसका पापहरू स्वर्गसम्म थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। हजुर, 4 र 5 पदका वचनहरूलाई पढिरहेका छौँ र अब हे मेरा मानिसहरू भनेर यी बोलाएर बाहिर निकाल्ने काम भएको छ। किनभने यी बेबिलोन नष्ट भएको कारणले गर्दाखेरि, यी पतन भएको त्यो ठाउँमा रहिरहने हो भने सँगसँगै विपत्तिमा पर्ने कारणले गर्दाखेरि बेबिलोनमा बन्दी बनेका परमेश्वरका मानिसहरूलाई बोलाएर बाहिर निकाल्नु हुने घटना गर्दछ। यी बेबिलोनको वास्तविक स्वरूप पर्दाफास नभएको बेलासम्म चाहिँ त्यो बेबिलोनबाट बाहिर निस्कि आउन सक्दैनन्, होइन र? अगमबानी भन्ने कुरा चाहिँ वास्तविक स्वरूप छैन, तर अगमबानी अनुसारै परिपूर्ति भएको कुरासँग चाहिँ अनिवार्य पनि वास्तविक स्वरूप छ, छानबिन गर्न सक्ने अवस्था आउँछ। त्यो हुनाले भूतप्रेतको वासस्थान, नितान्त भूतप्रेतको वासस्थान, अशुद्ध आत्माहरू भेला हुने ठाउँ, घृणित पंक्षीहरू भेला भएको ठाउँ। अब उसो भए यी भूतप्रेत त आँखामा देखा पर्दैनन्, अशुद्ध आत्मा पनि आँखाले देखिँदैन। अब यी बेस्या फैसलामा परेसँगै त्यसका सम्पूर्ण सङ्गठनहरू बेबिलोन रहेछ भन्ने कुरा पर्दाफास भएसँगै भूतप्रेतसँग सँगै रहेछन्, भूतप्रेतसँग सँगै बसेको रहेको कारणले गर्दा भूतप्रेतका वचनहरू त्यहाँबाट निस्केको हो र यो बेबिलोनमा बन्दी बनेका परमेश्वरका यी मानिसहरूलाई त्यहाँबाट डोर्याएर ल्याउने घटना घट्छ। त्यो भूतप्रेतको आवाज आउने ठाउँ, परमेश्वरको वचनसँग नमिल्ने गवाही अनि कामबासनाको दाखमध्येले भरिएको त्यो ठाउँमा रहेका परमेश्वरका यी मानिसहरूलाई अब यी सबै वास्तविकताहरू पर्दाफास गरेर फैसला गरेको बेलामा त्यो ठाउँबाट यिनीहरू निस्कि आउने घटना घट्दछ। अब उसो भए प्रकाश 17 अध्याय 14 पदमा भनिएको बोलाइएका चुनिएका र विश्वासयोग्य व्यक्तिहरू चाहिँ विजय हुन्छन् भनेर बताइएको छ। र यी बेबिलोनबाट यी निस्कि आएर जानुपर्ने ठाउँ चाहिँ कहाँ हो त? यी पवित्र स्थानमा विनाशकारी घृणित थोक उभिएको बेलामा पहाडतिर भाग्नुपर्छ नि। मत्ती 24 को 15 र 16 पदमा देखा परेको कुरा हो। र अब भागेर जानुपर्ने त्यो ठाउँ चाहिँ विजेता र 12 कुल रहेको सिन्चनजी येशूको धर्म गवाईको मण्डलको पवित्र मण्डली हो भन्ने कुरा बुझ्न आवश्यक छ। किन यो ठाउँमा जानुपर्ने त? यो ठाउँमा परमेश्वर पनि, प्रभु येशू पनि अनि स्वर्गका पवित्र ती आत्माहरू पनि आएर सँगसँगै रहने कारणले गर्दाखेरि यो ठाउँमा परमेश्वरले बास गर्नुहुने भएको हुनाले यो ठाउँ पक्कै पनि यी अशुद्ध आत्मा रहेको ठाउँ होइन। पवित्र परमेश्वर, परमेश्वर लाखौं करोडौं पवित्र आत्माहरू साथमा रहने ठाउँ भएको हुनाले बेबिलोनबाट निस्किएर जानुपर्ने ठाउँ चाहिँ त्यो सियोनको पर्वत नै हो। यो सियोनको पर्वतको वास्तविक स्वरूप चाहिँ विजेता र 12 कुल सिन्चनजी येशूको धर्म गवाईको मण्डलको पवित्र मण्डली नै हो भन्ने कुरा बुझ्न आवश्यक छ। र अब यी बेबिलोनका पाप र यो अधर्म चाहिँ आखिर के हुन्छ? त्यो पाप चाहिँ स्वर्गसम्मै थुप्रो लागेको छ भनिएको छ। कतिसम्म धेरै पाप होला ताकि स्वर्गसम्मै थुप्रो लाग्यो। यी बेबिलोनका पाप र अधर्म चाहिँ वासस्थान पवित्र मण्डलीलाई विनाश गराएको काम हो। र प्रकाशको पुस्तक परिपूर्तिको बेलामा प्रभु येशूले विशेष गरी अँध्यारोलाई उज्यालो गराउनको लागि चयन गरेर काम गराउनु भएको बत्तीको कार्यमा थाहै नपाई भित्र छिरेर भ्रमित गराएर निन्दा गरेर अन्ततः विनाश गराएका ती कामहरू चाहिँ बेबिलोनले गरेको काम थियो नि त। अनि यसै गरी काम वासनाको दाखमध्येले सारा जाति जातिलाई ठगेको काम पनि छ। यो सानोतिनो काम हो र होइन नि। यी कामहरू गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यी कुरालाई यतिकै बिर्सने कुरा होइन, तिनीहरूले गरेको अनुसारै 2 गुणा तिनीहरूमाथि फैसला गरेर बदला लिइदिनु हुने फैसलाको कुरा चाहिँ प्रकाश 18 अध्यायमा परिचय गराएको हो। प्रकाश 18 6 देखि 8 पदसम्मका वचनहरू सँगै पढ्नेछौँ। त्यसले जे भरेकै थिए त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोबर त्यसलाई फर्काइदेऊ, त्यसले प्यालामा जे भरेकै थिए त्यसको दोबर कडा हुने गरी त्यसलाई देऊ, त्यसले जति गौरव र सुख विलास गरेको थिए त्यतिकै त्यसलाई यातना र शोक देऊ। किनभने त्यसले मनमा भन्छे, महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैन। यसकारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल आगोले त्यो भस्म पारिनेछ, किनभने त्यसको इन्साफ गर्ने परम प्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। हजुर, राम्रोसँग पढ्नुभयो। र बेबिलोन माथि परमेश्वरले गर्नुहुने फैसला अब यहाँ व्याख्या गरिएको छ। दिएको जसरी नै त्यसलाई दिएर
दोब्बर फर्काइदिनु हुने भनिएको छ। यो कुरा चाहिँ बेबिलोन अर्थात् छङ्जिकी शिक्षालयले वासस्थानका पवित्र मण्डलीमा गरेको विनाशको कार्य 2 गुणा फर्काएर बदला लिइदिनु हुने त्यो वचन रहेको छ। र प्रकाश 13 अध्याय, प्रकाश 11 अध्याय यहाँ भएका विषयहरूलाई हेर्ने भने यी बन्दी बनाउनेहरू आफै पनि बन्दी बनाइन्छन्, तरबारले मार्नेहरूलाई तरबारले नै मारिनेछन् भन्ने चाहिँ प्रकाश 13 अध्यायका घटनाहरू चाहिँ यी छङ्जिकी शिक्षाले भनिने यसको पहुँच चाहिँ कहाँ स्वर्गीय वासस्थानभित्र प्रवेश गरेर त्यो वासस्थानलाई नष्ट बनायो, विनाश गरायो। तिनीहरूले गरेको काम अनुसारै तिनीहरूमाथि फैसला गर्ने कुरा हो, 2 गुणा फर्काइदिने कुरा हो। 42 मा यिनीहरूले कुल्ची मिल्ची गरे भने यिनीहरूलाई दोब्बर फर्काइदिने कुरा हुनाले 7 वर्षको अवधिसम्म यी झुटा बनेका यिनीहरूका शिक्षा, यिनीहरूका गलत कुराहरू गवाई दिएर आगोले जलाइने त्यो विषयहरू हामी देख्न पाउँछौँ। अनि यसै गरी यो वेश्या चाहिँ महारानीको रूपमा आफूलाई ठानिरहेकी छे भनिएको छ। यो कुरा चाहिँ सबै गोठालाहरू माथिको सबैभन्दा उच्च व्यक्ति हुन् भन्ने कुरा बताउन खोजेको र वास्तविकता चाहिँ यी महावेश्या चाहिँ छङ्जिकी शिक्षालेको एकजना गोठालो हुन् र यी महावेश्या चाहिँ शैतानका भूतप्रेतका आत्मासँग लसपस गरेर यी व्यभिचार गरेर विवाह गरेको हुनाले यो झुटा गोठालो हुन् र यसो गरेर यिनले फेरि म विधवा होइन भन्छन्। अब दुला बन्नु भएको प्रभु येशू आफ्नो साथमा रहनुहुन्छ भन्ने यी झुटा वचनले सजिएको ढाकछोप गरेको भन्ने कुरा हो। दुला बन्नु भएको प्रभु येशू उसको साथमा रहनुहुन्थ्यो भने त काम बाँच्नको दाखमा त्यहाँबाट निस्किने कुरा नै हुँदैन थियो नि, जीवनको वचन पो निस्किनु पर्ने थियो त होइन र। यसरी फैसला भएर नष्ट भएको त्यो समय यी वेश्याले यी महावेश्याले आफूलाई महारानी ठान्छे, विधवा होइन भन्छे, फैसलामा पर्दिन भन्छे, तर अन्ततः फैसलामा परेर यसको अन्त्य हुन्छ भन्ने कुरा हो। त्यो वेश्याको दुला चाहिँ को हो त है? उनलाई बास गर्ने ठाउँ बनाएका यी भूतप्रेतहरू हुन्, दुष्ट आत्माहरू हुन्, यो कुरा हो, त्यो विषय हो। र यसै गरी मृत्यु, शोक र अनिकालद्वारा तिनीहरू चाहिँ फैसलामा पर्छन् भन्ने कुरा छ। र बेबिलोन बनेको जो छङ्जिकी शिक्षालयका झुटा गोठालाहरू वासस्थानको पवित्र मण्डलीमा गरेका काम अनुसारै तिनीहरूमाथि फैसला गरिने कुरालाई बताउन खोजेको हो। र यो बेबिलोनलाई फैसला गर्ने व्यक्ति चाहिँ परमेश्वरले प्रत्यक्ष फैसला गर्नुहुने कुरा हो नि है। त्यो हुनाले परमेश्वरले फैसला गर्नुहुन्छ र त्यो धार्मिक फैसला हो। र यी झुटा ईश्वरसँग एक बनेका र यी झुटा बिउ फैलाएको र काम बाँच्नको दाखमध्येद्वारा सारा राजाहरूलाई खुवाएर व्यभिचार गराएको अनि जाति जातिलाई नष्ट बनाएको यी सबै कुराहरू अनिवार्य पनि फैसलामा पर्नै पर्ने, अन्त्य हुनै पर्ने कुराहरू थिए नि। मानिसको पुत्रको आगमन नोआको समय जस्तै हुनेछ, लोतको दिन जस्तै हुनेछ। अब नोआको समयमा पनि फैसला थियो, लोतको समयमा पनि फैसला थियो हो। कोमाथि फैसला गरियो? ती दुष्टहरूलाई फैसला गरिएको कुरा हो। प्रकाशको पुस्तकको समयमा, दोस्रो आगमनको समयमा यी बेबिलोन चाहिँ भूतप्रेतको वासस्थान हो, दुष्ट आत्मासँग एक बनेर जाति जातिलाई नष्ट बनाएको यो थोकमाथि फैसला गरिने विषय हो। अब 9 देखि 11 पदसम्मका वचनहरू सँगै पढ्नेछौँ। त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्। त्यसको यातनाको डरले टाढे उभिएर तिनीहरूले यसो भन्नेछन्, हाय हाय त महानगरी, त शक्तिशाली बेबिलोन, एकैछिनमा तेरो दण्ड तमाथि पर्यो। पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका मालसामान फेरि कहिले किन्दैनन्। हजुर, यी बिलौना गर्ने पृथ्वीका राजाहरू र व्यापारीहरूको बारेमा बुझिहेरौँ। व्यभिचार गरेर धनी बनेका पृथ्वीका राजाहरू र व्यापारीहरू चाहिँ आखिर को हुन् त भन्ने कुरा यी काम बाँच्नको दाखमध्ये वास्तविक रूपमा स्वतन्त्र व्याख्या भनिएको छ। यी स्वतन्त्र व्याख्याद्वारा सारा सन्तहरूलाई सिकाएर भ्रमित पारेको बेबिलोनमा आबद्ध भएका यी सबै गोठालाहरू र प्रचार गर्ने व्यक्तिहरूलाई भनिएको हो। अब यी बेबिलोन नष्ट भएको कुरा देखेर यिनीहरू आफै पनि यी बेबिलोनमा आबद्ध भएका हुन् नि त, यिनीहरूको आफ्नै समूह हो नि त। त्यो हुनाले यिनीहरूले बिलौना गर्ने घटना देखा पर्दछ। यी बेबिलोनका मालसामान भन्ने कुरा चाहिँ एक वाक्यमा भन्यो भने शैतानको दुष्ट आत्मासँग एक बनेर
यी झुटा बनेका शिक्षा, शैतानका साम्प्रदायिक नियम अनि शैतानका सङ्गठन अनि शैतानमा आबद्ध भएका कामदारहरू, यिनीहरू चाहिँ एकमुष्ट बेबिलोनका मालसामान भनिएको हो। यी बेबिलोनको मालसामान चाहिँ यी परमेश्वरका थोकहरू होइनन्। त्यो हुनाले शैतानको शिक्षा, शैतानको साम्प्रदायिक नियम, सङ्गठन र कामदार चाहिँ यहाँ भनिएको बेबिलोनका मालसामान हुन् भनेर बुझ्न सकिन्छ। र यी कुराहरू चाहिँ भूतप्रेतका आत्मासँग एक बनेर बनाइएका हरेक किसिमका यी झुटा थोकहरूलाई बताइएको हो। र अब 12 देखि 14 पदका वचनहरू पढौँ। अर्थात् सुन, चाँदी, रत्न, मोती र मलमलका कपडाहरू, वैजनिक कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू, सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्तिहातका सामग्रीहरू र हरेक बहुमूल्य काठका काँसा फलाम र सिङ्गमरमरका पात्रहरू र दालचिनी, मसला, सुगन्धित धूप, मुर र सेतो धूप, मध्य, तेल, मसिनो पिठो, गहुँ, गाई, भैँसी, भेडाहरू, घोडाहरू, रथहरू, कमारा कमारीहरू अर्थात् मानिसहरूका आत्मा प्राणहरू, तिनीहरूले भन्नेछन्, ए बेबिलोन, तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्। सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले गुमाइस् र ती फेरि कहिले प्राप्त हुने छैनन्। हजुर, र यहाँ प्रकाश पारिएका कुराहरू चाहिँ कि यहाँ बेबिलोनका विभिन्न किसिमका मालसामानहरू छन्। यी कुरा संसारमा भएका यी बहुमूल्य थोकहरू देखाइएको छ। ती कुराहरूको उदाहरण बनाएर दृष्टान्तमा बोलिएको कुरा हो। सुन, चाँदी, रत्न, मोती, यी कुराहरू चाहिँ साँच्चीकै सुनलाई भन्न खोजेको नभएर हरेक किसिमका शिक्षा, शैतानसँग एक बनेर बनाइएका हरेक किसिमका शिक्षाहरू चाहिँ सुन जस्तै, चाँदी जस्तै, रत्न, मोती जस्तै बहुमूल्य रूपमा ठानिएको भए पनि यिनीहरू परमेश्वरका थोक होइन। र ठिक विपरीत परमेश्वरका थोकहरू चाहिँ मत्ती 13 को 44 देखि 46 पदमा गएर हेर्ने हो भने यी गाडधन जो, त्यसै गरी मोती, यी कुराहरू आउँछ नि त्यहाँनिर। त्यसै गरी मलमलको कपडा, वैजनको कपडा, रेशम, चहकिलो रातो रङका कपडाहरू, यिनीहरू पनि यी धार्मिक भन्ठान्ने बेबिलोनको विश्वासको जीवनलाई बताएको हो। परमेश्वरबाट नस्वीकारिएको, बाइबलसँग एक नभएका ती कुराहरू चाहिँ के रहेछन्? बेबिलोनका मालसामान रहेछन्। प्रकाश 19 को 8 मा चाहिँ यी सन्तहरूको धार्मिक क्रियाकलाप चाहिँ यी मलमलको वस्त्र भनिएको छ। त्यो हुनाले परमेश्वरको विषयसँग ठिक विपरीत यहाँ देख्न पाइन्छ। र यसै गरी सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्तिहातका सामग्रीहरू र हरेक बहुमूल्य काठका पात्रहरू, विभिन्न साधनहरूलाई जनाएको हो। साँच्चीकै भौतिक रूपमा पनि यी काठका अथवा यी बहुमूल्य भाँडहरू बनाइएको हुन्छ। त्यो कुराको उदाहरण बनाएर दृष्टान्तमा यी बेबिलोनका मानिसहरू सङ्गठित भएका हरेक किसिमका सङ्गठन र समूहलाई बेबिलोनका मालसामान भनिएको हो। दालचिनी, मसला, सुगन्धित धूप, मुर र यी कुराहरू पनि साँच्चीकै यी भौतिक रूपमा पनि छन् र यिनीहरूको उदाहरण बनाएर दृष्टान्तमा बोलिएको छ। र यो चाहिँ के हो त? बेबिलोनले स्तुति प्रशंसा गर्ने साम्प्रदायिक नियम रहेछ। यी सबै कुराहरू बेबिलोनमा आबद्ध भएका कुरा हुन्। दालचिनी, मसला, सुगन्धित धूप, मुर र यी कुराहरू चाहिँ बेबिलोनका थोक भन्ने कुरा नभइकन त्यो जसरी नै बहुमूल्य चिजहरू, मानिसहरूको दैनिक जनजीवनमा आवश्यक पर्ने अत्यन्तै बहुमूल्य कुराहरू, यी कुराहरूको उदाहरण बनाएर बोलिएको हो। र बेबिलोनले स्तुति प्रशंसा गर्ने जो साम्प्रदायिक नियमलाई यी परमेश्वरको चिजसँग ठिक विपरीत यहाँ देख्न पाइन्छ। जस्तो परमेश्वर समक्ष पुग्ने धूपको धुवा सन्तहरूका प्रार्थना हुन् नि, ठिक विपरीत यहाँ बुझ्न सकिन्छ। र यसै गरी दाखमध्य, तेल, पिठो, गहुँ पनि उस्तै हो। यी बेबिलोनको शिक्षालाई यहाँ दृष्टान्तमा यो भनिएको हो। परमेश्वरका कुराहरू यी दाखमध्य र तेललाई हानि नगर भनिएको कुरा छ नि, परमेश्वरको कुरा पनि छन्, यी शैतानका मालसामान पनि छन्, यी एक आपसमा भिन्न छन् भन्ने कुरा बुझ्न आवश्यक छ। यी बेबिलोनका मालसामान चाहिँ भूतप्रेतसँग एक भनेर बनाइएका विभिन्न किसिमका यी हरेक किसिमका सङ्गठन, साम्प्रदायिक नियम, शिक्षा, यी सबैलाई एकमुष्टमा बेबिलोनका मालसामान भनेर बताइएको हो। बेबिलोन नष्ट भएसँगै बेबिलोनका मालसामानका महत्त्व हराएर गयो। यिनीहरूको महत्त्व घटेर गयो। यसलाई बहुमूल्य ठान्ने मानिसहरू अब हराएर गए। गोरु, भेडा, रथ, कमारा कमारी, मानिसहरूका आत्मा प्राणहरू, यिनीहरू चाहिँ बेबिलोन भूतप्रेतमा आबद्ध भएका आत्मा शरीरका कामदारलाई बताएको हो। त्यसैले यी कुराहरू सबै बेबिलोनका मालसामानहरू हुन्। र एक वाक्यमा भन्ने हो भने यी बेबिलोनका सामग्री चाहिँ उहिले वा अहिले परमेश्वरका प्रजाहरूलाई मार्ने, भ्रमित पार्दै आएका शैतानका झुटा वचन
र शैतानमा आबद्ध संगठन र मानिसहरू हुन् भन्ने कुरा बुझिदिन आवश्यक छ। हजुर, र ती बेबिलोनले चाहेका फल तैँले चाहेका ती फलहरू तँलाई छोडेर गएका छन् भन्ने कुरा देख्न पाइन्छ। यी बेबिलोनले चाहेका फलहरू के हुन् त? यी बेबिलोन वेश्यासँग बन्दी बनेका परमेश्वरका यी मानिसहरूलाई बताउन खोजेको हो। किन यो कुरालाई बेबिलोनले चाहेको फल भनिएको त? परमेश्वरका मानिसहरू साँचो परमेश्वरलाई विश्वास गरेर सेवा गरेर दण्डवत गर्दै गरेको बेलामा यी कुराहरू चाहिँ यी बेबिलोनले खोसेर आफ्नो बनाउन चाहेर यी भ्रम बनाएर यी झुटा कुराहरू भ्रमित पारेर झुटा कुरा विश्वास गर्न लगाएको हो। अब यी बेबिलोनको वास्तविक स्वरूप पर्दाफास भएको हुनाले, फैसला भएको हुनाले, यो फुटेर धुलो पिठो भएको हुनाले अब त्यहाँ बन्दी बनाइएका आत्मा प्राणहरूले यी झुटा कुराहरू रहेछन् पर्दाफास भएर ओ यिनीहरू त झुटा पो रहेछन् भन्ने कुरा बुझेर पश्चाताप गरेर परमेश्वरको साँचो वचन भएको ठाउँमा निस्किआएको कारणले बेबिलोनले चाहेका ती फलहरू अब त्यहाँबाट निस्केर आएका छन् भन्ने कुरा हो। ती फल बेबिलोनबाट छोडेर जाने कुरालाई फेरि एकचोटि बताउने हो भने परमेश्वरका मानिसहरू बेबिलोनबाट सियोन पर्वततिर प्रचारित भएर आएको भन्ने कुरा हो। यी विषयको रूपमा बुझ्न आवश्यक छ। र अब 15 पदबाट 19 पदसम्मका वचनहरू सँगै पढ्नेछौँ। यी सामानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए त्यसमाथि परिआउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरूले ठुलो स्वरले रुनेछन् र विलाप गर्नेछन्। हाय हाय, त्यो महानगरी, त्यो मलमल बैजनी चहकिलो रातो वस्त्र लगाएर सुन रत्न र मोतीहरूले सिँगारेकी थिइन्, किनभने एकै घडीमा यति धेरै धन नष्ट भएको छ। हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू र सामुद्रिक व्यापारीहरू टाढै उभिए र त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनी कराए, त्यो महानगरी जस्तो कुन सहर थियो? अनि तिनीहरूले आफ्नो आफ्नो टाउकोमा धुलो हालेर रुँदै र बिलौना गर्दै यसो भनेर कराए, हाय हाय, त्यो महानगरी जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकैछिनमा त्यो नष्ट भएको छ। हजुर, र निकै लामो गरी पढ्यौँ र यहाँ एउटा चित्र हेर्दै गर्दाखेरि बेबिलोन चाहिँ हरेक किसिमका चिजहरूले सजिएको छ, बहुमूल्य चिजहरूले सिँगारिएको छ, बेबिलोनका मालसामानहरू धेरै छन्। यी सबै कुराहरू फैसलामा परेर अन्त्य भएको कारणले गर्दाखेरि यी बेबिलोन, यी नष्ट हुने बेबिलोन, यी आगोले जल्ने बेबिलोन, फैसलामा पर्ने यो बेबिलोनको कारणले गर्दा यी मालसामानका व्यापारीहरू रुँदै बिलौना गरिरहेको कुरा हो। यस्तो कुनै संसारको यी ठुल्ठुला व्यापार गर्ने व्यापारीहरूलाई भन्न खोजिएको होइन। यहाँ भएको यो समुद्र चाहिँ संसारलाई जनाउँदैछ, यो जहाजले चाहिँ मण्डलीलाई जनाउँदैछ र यसै गरी यहाँ भएका कप्तानले चाहिँ गोठालोलाई जनाउँदै गरेको कुरा हो, अनि यात्रुहरू चाहिँ अनुयायीहरूलाई जनाउँदै गरेको कुरा हो, अनि यी नाविकहरू चाहिँ यी गोठालोलाई सहयोग गर्दै काम गर्ने मण्डलीका कामदार र पद सम्हालेका व्यक्तिहरूलाई दृष्टान्तमा बताइएको हो। यी काम गर्ने, समुद्रमा काम गर्ने यी व्यक्तिहरू चाहिँ यी जहाजमा आबद्ध भएका सबै मानिसहरू, जहाज चाहिँ मण्डली हो। अब जहाज चलाउनु भनेको चाहिँ के हो त भन्दै गर्दा मण्डलीलाई शासन गर्ने, राज्य गर्ने, सञ्चालन गर्ने ती मानिसहरू हुन् नि त, होइन र? यी समुद्रमा काम गर्ने व्यक्तिहरू अन्ततः यी आगोले जल्दै गरेको त्यो धुवाँ देखेर रुँदै र बिलौना गर्दै गरेको कुरा चाहिँ एकैछिनमा यी बेबिलोन फैसलामा परेर अन्त्य भएको कारणले गर्दा त्यो घटनाहरू घटेको हो। र यी समुद्रमा काम गर्ने व्यक्तिहरू चाहिँ यी बेबिलोन समूहबाट संसारमा काम गर्न पठाइएका यी व्यक्तिहरूलाई जनाएको हो भनेर बुझ्न आवश्यक छ। र यो बेबिलोन चाहिँ अन्ततः फैसलामा परि हराएर जान्छ, अनि यी गवाईको मण्डपको पवित्र मण्डली चाहिँ अनन्तसम्मको परमेश्वरको राज्य बनेर अनन्तसम्म नहराउने र परमेश्वरसँग सदा सर्वदा रहिरहने, परमेश्वरसँग सँगसँगै हिडुल गर्ने त्यो सुन्दर राज्य बन्दछ। यी बेबिलोन फैसलामा परेर हराएर जाने कुरा चाहिँ असल र खराबको ज्ञान दिने रुख चाहिँ हराएर जाने कुरा हो। असल र खराबको ज्ञान दिने रुख हराएर जाने भएको हुनाले बाँकी रहेको कुरा चाहिँ जीवनको रुख मात्रै बाँकी रहने कुरा हो, होइन र? र यसरी नै यी नष्ट भएर जाने यी बेबिलोनलाई बुझेर चिनेर त्यहाँभित्र नबसिकन अब कहाँ जान पर्दछ? यी परमेश्वरको अनन्तको राज्य, गवाईको मण्डपको पवित्र मण्डलीमा जाने कुरा चाहिँ वचन बुझेका व्यक्तिहरूले पालन गर्नुपर्ने काम हो।
र अब 20 देखि 24 पदसम्मका वचनहरू पढ्नेछौँ र समापन गर्नेछौँ। पढ्नेछौँ। हे स्वर्ग त्यसको इन्साफमा रमाऊ, हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाएर यसो भनेर त्यसलाई समुद्रमा फाले, यसरी नै महानगरी बेबिलोन ठुलो बेगले फालिनेछ, त्यो फेरि कहिले पाइने छैन। वीणा बजाउनेहरू, सङ्गीतकारहरू, बाँसुरी बजाउनेहरू, तुरै फुक्नेहरूका धुन तमा कहिले पनि सुनिने छैन। कुनै पनि शिल्पकार तमा कहिले पाइने छैन। जाँतोको आवाज तमा कहिले सुनिने छैन। 결코 다시 내 가운데서 보이지 아니하고 또 맷돌 소리가 결코 다시 내 가운데서 들리지 아니하고 बत्तीको उज्यालो तमा कहिले चम्कने छैन। दुला र दुलीको स्वर पनि तमा कहिले सुनिने छैन, किनभने तेरा व्यापारीहरू पृथ्वीका ठुला ठुला मानिसहरू थिए र तेरा मन्त्र तन्त्रले जाति जातिहरू ठगिएका थिए। त्यसैमा नै अगमवक्ताहरू, सन्तहरू, पृथ्वीमा मारिएकाहरू सबैको रगत 이 땅 위에서 죽임을 पाइएको थियो। 피가 이 성중에서 보였느니라 하더라. हजुर, यसरी लामो गरी 20 देखि 24 पदसम्म पढ्यौँ र यहाँ आकाश, स्वर्ग र सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू यी खुसी भएर रमाउने काम देखा पर्छ। यो कुरा चाहिँ यी बेबिलोन चाहिँ फैसलामा परेसँगै यी खुसी र रमाउने काम हो। स्वर्ग भन्दै गर्दा आत्मिक संसार, परमेश्वरको राज्य सिंहासन संरचना गर्दै गरेका आत्माहरू हुन्। अब यी सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू चाहिँ बेबिलोनका दुष्ट आत्माहरूसँग मृत्युसम्मै लडाई गरेर जितेका मानिसहरूका आत्मा प्राणहरू हुन् र यिनीहरू खुसी हुने र रमाउने भन्ने कुरा चाहिँ बेबिलोनमाथि फैसला गरेसँगै यी यतिका समय चाहेको बदला परमेश्वरले लिइदिनु भएको कारणले गर्दा रमाएको कुरा हो। र काम वासनाद्वारा पृथ्वीलाई अशुद्ध बनाएका महावेश्याको संगठन वास्तविकताको रूपमा देखा पर्दा छङ्जिकी शिक्षाले नै थियो नि, होइन र यी कुराहरूलाई फैसला गरेको कुरा चाहिँ बेबिलोनमाथि फैसला गरेको कुरा हो। र यो कुरा यी शहीदहरूको रगतको बदला लिइदिनु भएको कुरा भएकोले त्यो स्वर्ग अनि यी सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू खुसी भएर रमाएको त्यो अर्थ बुझ्नु आवश्यक छ। र यसै गरी यी जाँतो झैँ यी फ्याँकिएर समुद्रमा हराएर जाने त्यो बेबिलोन भनिएको कुरा आएको छ। यी जाँतोलाई समुद्रमा फ्यालियो भने फेरि खोज्न सकिन्छ र सकिँदैन नि। त्यसै गरी यी बेबिलोन पनि त्यसै भएर हराएर जान्छ फैसलामा परेर। फेरि निस्किआउने, फेरि भेला हुने त्यो काम देखा पर्दैन। यो बेबिलोन अर्थात् छङ्जिकी शिक्षाले चाहिँ फैसलामा परेर सदा सर्वदा हराएर जाने यो किसिमको घटना स्थापित हुन्छ भन्ने कुरा हो। र यो कुरा चाहिँ असल खराबको ज्ञान दिने रुखको वास्तविकता हो, वास्तविक स्वरूप हो। अब यो असल खराबको ज्ञान दिने रुख चाहिँ सधैँको लागि हराएर जानु पर्यो, अनि बल्ल भ्रममा पर्ने, भ्रममा पार्ने घटनाहरू हराएर जान्छ। र यी बेबिलोनको बिनाले चाहिँ विनाशकर्ताको स्वतन्त्र व्याख्यालाई जनाउँछ, जसको विपरीत परमेश्वरको बिना बाइबल भन्ने कुरा हो। र यी बेबिलोनका सङ्गीत चाहिँ झुटा शिक्षालाई बताउँदै गरेको कुरा हो। र बेबिलोनको बाँसुरी र तुरै चाहिँ यी विनाशकर्ताको शिक्षा सिकाउने मानिसहरूलाई जनाउँदै कुरा हो। र तिनीहरूको आवाजको सबै अब अन्त्य हुन्छ। कारण किनभने झुट पर्दाफास भएको हुनाले फैसलामा परेर यिनीहरूको अन्त्य भएकोले त्यसो भएको हो। यी बेबिलोनका शिल्पकारहरू चाहिँ शैतानको शिक्षा अत्यन्तै दिमाग खियाएर खोज अनुसन्धान गर्ने ती गोठालाहरू हुन्। परमेश्वरका वचन प्राप्त गरेर, परमेश्वरको वचन चाहिँ प्राप्त गरेर बताउने कुरा हो, उहाँको सट्टामा बोल्ने कुरा हो। तर म आफूले बनाएर मानिसको विचारले खोज अनुसन्धान गरेर प्रचार गर्ने हो भने परमेश्वरको वचनमा झन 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 थपिँदै जान्छ र परमेश्वरको वास्तविक अर्थ नभएर मानवीय आज्ञा प्रचार हुन्छ। त्यो हुनाले बेबिलोनका शिल्पकारहरू चाहिँ शैतानको शिक्षा खोज अनुसन्धान गर्ने गोठालाहरू हुन्। र यी बेबिलोनको जाँतोको आवाज चाहिँ जाँतोबाट जाँतोको स्वर निस्किन्छ। र यी बेबिलोनको जाँतो भन्ने कुरा चाहिँ शैतानको शिक्षा लिएर वेदीको वचन बोल्ने यी झुटा गोठालाहरूलाई बताउँछ। र तिनीहरूले निकाल्ने स्वर चाहिँ यी जाँतोको स्वर हो। यी सबै आवाजहरू अन्त्य हुन्छन्। यी सबै स्वरहरूको अन्त्य हुने कुरा चाहिँ यी झुटा कुरा पर्दाफास भयो। अब उपरान्त यिनीहरूले झुट बोल्न पाउँदैनन्, सक्दैनन् र झुट पर्दाफास हुँदै गर्दा सत्य वचन
आइपुगेको बेलामा यी झुट झन् यकिनका साथमा पर्दाफास हुने कुरा हो र फेरि नचम्कने बत्तीको उज्यालो चाहिँ शैतानको साम्प्रदायिक नियम र यी झुटा शिक्षालाई जनाउने कुरा हो। यी झुट पर्दाफास भइसकेपछि यो चाहिँ अब उपरान्त फेरि यी सत्यको बत्तीको उज्यालो हो भन्ने यस्तो बहाना गर्न नपाउने, यो गतिविधि गर्न नपाउने कुरा हो। र यसै गरी यहाँ फेरि नसुनिने दुला र दुलहीको स्वर चाहिँ के हो त? शैतान दियाब्लोसँगको विवाह सकिएको कुरा हो। बेबिलोनका दुलहा चाहिँ दुष्ट आत्माहरू हुन्। बेबिलोनकी दुलही चाहिँ दुष्ट आत्मासँग आत्मिक रूपमा व्यभिचार गरेका अनुयायीहरू हुन्। प्रकाश 18 अध्यायमा यी शैतानसँगको विवाह पूर्णतया अन्त्य भएर जाने अनि अब कोसँग विवाह गर्नुपर्छ त? यी थुमासँगको विवाह मात्रै बाँकी रहेको छ। त्यो विषय बुझ्न आवश्यक छ। र 13 मन्त्रतन्त्रले सारा जाति जाति भ्रमित भएका छन्, ठगिएका छन् भनिएको छ। यहाँ भएको मन्त्रतन्त्र चाहिँ के हो त? पैसाको लागि प्रभु यीशुको नाम बेचेर झुटा जोखाना हेर्ने क्रियाकलाप यिनीहरूलाई जनाउँछन्। झुटा वचन, असत्य वचन, यी कुराहरू लिएर जाति जातिलाई ठगेको, भ्रमित बनाएको कुरा, यी कुराहरू बुझ्न आवश्यक छ। र अगमवक्ताहरूको रगत चाहिँ बेबिलोन सहर बीचमा देखिएको कुरा छ। बेबिलोनमा बास गर्ने भूतप्रेतका आत्माहरू यिनीहरू यतिका समयसम्म यी शहीदहरूलाई मारेका यी बेबिलोनमा बास गर्ने भूतप्रेतका आत्माहरूले नै शहीदहरूलाई यतिका समय मार्दै आएका रहेछन् भन्ने कुरा पर्दाफास भएको कुरा बताएको हो। र अब निष्कर्ष निकाली हेरौँ। 18 अध्याय चाहिँ जाति जातिलाई नष्ट पारेको शैतानसँगको विवाहको कुरा हो। नष्ट भएको भूतप्रेतको वासस्थान बेबिलोन चाहिँ बेस्या र साट्टाको दर्शन भएको यी पशुको संगठन हुन्। र देखा परेका घटना चाहिँ वासस्थानको पवित्र मण्डलीलाई विनाश गरेको छङ्जीकी शिक्षाले हो। यिनीहरू चाहिँ देशैभरका गोठालोहरूलाई कामवासनाको दाखमध्ये बनेको स्वतन्त्र व्याख्याद्वारा सिकाएका, शिक्षा दिएका अनि बेबिलोनको ठुलो अधिकारद्वारा सारा जाति जातिलाई नष्ट पारेको कुरा हो। परमेश्वरले चाहिँ यी भूतप्रेतको राज्य, यी बेबिलोनको वास्तविक स्वरूपलाई संसारमा सबै थाहा दिएर अनि फैसला गर्नुभई अन्त्य गर्नुहुने कुरा यी बाइबलमा अगमबानी भए अनुसारै आजको दिन पूरा गर्नुभएको छ। परिपूर्तिको बेला चाहिँ घटनाको स्थानमा देखेका यी साक्षीको गवाई चाहिँ साँचो गवाई बन्दछ। प्रतिज्ञाको गोठालो नयाँ युगमा चाहिँ यी सबै वास्तविक स्वरूपलाई घटनास्थलमा नै देखेका र सुनेका अनि अहिले गवाई दिँदै गर्नुभएको कुरा हो। अगमबानीसँग चाहिँ वास्तविक स्वरूप हुँदैन, तर अगमबानी अनुसार परिपूर्ति भएको कुरासँग चाहिँ वास्तविक स्वरूप पनि हुन्छ। त्यो वास्तविक स्वरूप भएको कारणले गर्दा छानबिन गर्न, यकिन गर्न सम्भव भएको हो। यसरी यी नयाँ नयाँले देखेर यी प्रचार गर्दै गर्नुभएको यी गवाई चाहिँ प्रभु येशूको गवाई हो भन्ने कुरा विश्वास गर्न आवश्यक छ। प्रकाश 18 अध्यायमा यी बेबिलोन बनेको छङ्जीकी शिक्षाले माथि चाहिँ फैसला गरे शैतानसँगको विवाहलाई पूर्णतया अन्त्य गरिन्छ। अनि यसपछि प्रकाश 19 अध्यायमा थुमा प्रभु येशूसँगको विवाह स्थापित हुन्छ। यी विषय चाहिँ अर्कोचोटि हाम्रा कुलपतिज्यूले बताइदिनु हुनेछ र त्यो समय ठुलो अनुग्रह प्राप्त गर्नुभएको म अपेक्षा गर्दछु। र आजको दिन चाहिँ प्रकाशको पुस्तकमा लेखिएका परमेश्वरको समूह र दियाब्लसको शैतानको समूह पहिचान गर्न आवश्यक छ। भूतप्रेतको वासस्थान बेबिलोनबाट सियोनको पर्वत गवाईको मण्डपको पवित्र मण्डलीतिर निस्किआएर उद्धार प्राप्त गर्नको लागि, उद्धारमा पुग्नको लागि म अपेक्षा राख्दछु। यतिका समय वचन सुनिदिनु भएकोमा धन्यवाद चढाउँदछु र अरू केही कुरा भन्छु र प्रार्थना गर्नेछौँ र समापन गर्नेछौँ। संसारमा येशूको धर्म सुरुमा एउटा मात्रै हो, तर येशूको धर्म चाहिँ दानियल 2 अध्याय र दानियल 4 अध्यायमा चाहिँ धेरै टुक्रामा विभाजित भएको छ। एउटा कुरा धेरैमा टुक्रै टुक्रा भएको छ र यी टुक्रिएका धेरै समूहहरू चाहिँ दुष्ट आत्माले आएर बास गर्ने बेबिलोन चाहिँ भएको छ। परमेश्वरले चाहिँ सृष्टि गर्नु भएको जो येशूको धर्म जम्मा एउटा मात्रै हो।
यी वचन सुनेर बुझेर महसुस गरेर परमेश्वर र प्रभु येशूलाई महिमा चढाउने सबैजना बनौँ, म यही कामना गर्दछु। हामी चाहिँ परमेश्वर र प्रभु येशूभित्र एक हौँ। एक बनेर साँचो परमेश्वरलाई सही ढङ्गले चिनेर प्रभु येशूको विश्वासयोग्य विश्वासी जनहरू बनौँ, परिवारजन बनौँ, परमेश्वर र प्रभु येशूलाई महिमा चढाउने प्रिय परमेश्वरका परिवारजन बनौँ। हामी एक हौँ, वी आर वन। केही बेर प्रार्थना चढाउनेछौँ। पवित्र धन्यवादी पिता परमेश्वर, आज पनि यी बहुमूल्य दिन दिनुभयो अनि प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिका गवाईका वचनहरू सुन्ने अवसर दिनुभयो, धन्यवाद चढाउँछौँ। यी हरेक सुन्ने आत्मा प्राणहरूलाई देख्ने, सुन्ने र बुझ्ने हृदय दिनुभएको होस्। यी वचन परिपूर्ति भएका ती सबै वास्तविकता र घटनास्थल आजको दिनमा प्रतिज्ञाको गोठालो नयाँ योहन्नाको माध्यमबाट सारा संसारभर गवाई हुँदै आएको छ। सुन्ने हरेक आत्मा प्राणहरूले छानबिन गरेर बुझेर सबैजना परमेश्वरको प्रतिज्ञा गरिएका यी वचनलाई पालना गरेर आशिष प्राप्त गर्ने आत्मा प्राण बन्न सक्नु भएको होस्। धेरै पास्टरजनहरू सुरुमा यी वचनहरू राम्रोसँग बुझेर महसुस गरेर अनि धेरै सन्तजनहरूलाई बिउजाएर अब आरोग्यताको काममा सँगसँगै सहभागी हुने त्यो अनुग्रह परमेश्वर वर्षाइदिनु भएको होस्। आशा गरेको चाहेको कुरा चाहिँ प्रकाश 22 अध्यायसम्मका वचनहरू अन्तिमसम्म सुन्न सक्ने गरी यी पवित्र आत्माको कार्यले सबैजनाको हृदय चलाइदिनु भएको होस्। सबै महिमा परमेश्वरलाई चढाउँदछौँ अनि जीवनको स्रोत बन्नुभएको प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ, आमेन। यहाँसम्म आजको गवाई राख्नेछु। धन्यवाद।